जसले इन्जिनियरिङमा नाम निकाल्न सक्दैन नि त्यसले मात्रै आर्किटेक्चर पढ्छ। तेरो मुख फोर्नुपर्छ, तँलाई साफ सिलौटामा राखेर पिसिए दिनुपर्छ। Hi everyone, you're watching Alphatecture. I'm Monish, and today we're going to be talking about not one, not two, but 9 different things that you need to know before starting an architecture school. So, if you are someone who is planning to study architecture, or you are one who is just curious about architecture, this video is definitely for you guys. Architecture is not just designing buildings. A lot of students join architecture school thinking that they're going to be doing a lot of cool design and they're going to be doing a lot of drawing, but that's not it. There are a lot of different skills which are required to pass architecture school and to get through it. Just like we have to be good in model making, sketching, and presenting, talking to clients, listening. A lot of skills, and you have to be very open mind to learn all the things and learn new concepts and new ways of doing things. So the second point that you need to know about architecture is a difficult course. Of course, yes, it is difficult. But होइन सुरुमा चाहिँ तपाईँलाई होइन केमिस्ट्री छैन, अब त्यो सिलेबसहरू हेर्दाखेरि चाहिँ म्याथ पनि सजिलै छ, 2 सेमिस्टर मात्रै हुन्छ एन्ड इक्जाम्सहरू पनि कम हुन्छ भनेर चाहिँ आर्किटेक्चर मन पर्न सक्छ। तर अब भित्र पढ्दै जाँदाखेरि चाहिँ इट इज अ भेरी मच रिलेटेड टु लट अफ प्रब्लम सल्भिङ एन्ड डिप थिङ्किङ अबाउट भेरी कमन थिङ्स इन लाइफ। एन्ड कसरी चाहिँ त्यो कुरालाई कसैलाई अब केही नगर भन्नुभन्दा कसैलाई त्यो राम्रोसँग गर भन्नेवाला चाहिँ एउटा वे आउट चाहिँ निकाल्न सक्नुपर्छ होइन आर्किटेक्चरमा चाहिँ। इट इज नट एन इजी कोर्स, बट तपाईँलाई गर्नै छ भने चाहिँ द्याट क्यान बी भेरी फ्रुटफुल फर your whole life actually. So you should think about it. So the third point that you need to know about architecture is it is a very very long journey. Very long भन्दाखेरि चाहिँ very long, किनकि अब कोर्सको हिसाबले हेर्नु पर्दाखेरि पनि other subjects have 4 years of bachelor degree, even engineering, but architecture चाहिँ 5 years को हो। तर 5 इयर्समै तपाईँले पास गर्नुहुन्छ भन्ने पनि कुनै ग्यारेन्टी छैन। इट क्यान टेक यु अप टु 5 to 7 इयर्स। सो त्यो चाहिँ एउटा एकाडेमिक कुरा भयो होइन, डिपेन्डिङ अपन हाउ ब्रिलियन्ट यु आर इन थिङ्स। हामीले चाहिँ हरेक दिन चाहिँ केही नयाँ नयाँ कुरा सिकिरहेको हुन्छ कि गुड आर्किटेक्ट्स लर्न न्यू थिङ्स एभ्री सिङ्गल डे अफ देयर लाइफ, दे नेभर स्टप लर्निङ। सो इट इज समथिङ द्याट आई हेभ हर्ड फ्रम माई सिनियर्स whom which I follow. Improve yourself little bit every single day once again. So doing that you can be a better person in every possible way. So हरेक दिन चाहिँ आफूलाई केही न केही इम्प्रुभ गर्नुपर्छ, केही न केही नयाँ कुरा लर्न गर्नु पर्यो, पोजिटिभ लर्निङ गर्नु पर्यो होइन। सो या आर्किटेक्चर पनि त्यस्तै खालको फिल्ड हो। हरेक सेमिस्टर पनि नभनौँ, हरेक दिनै तपाईँलाई चाहिँ केही नयाँ नयाँ कुरा सिकिरहेको हुन्छ है, यदि तपाईँ क्लास जानुहुन्छ भने चाहिँ। नम्बर 4, लाइफको बाटो पनि कहिले सिधा हुँदैन नि, त्यस्तै आर्किटेक्चरमा पनि कुनै एउटा स्ट्रेट वे छैन कि तपाईँलाई डिजाइन गर्ने कुनै एउटा सिधा बाटो हुँदैन। यु क्यान गो फ्रम एनीवेयर लाइक दिस वाट एभर। तर आर्किटेक्चरमा चाहिँ त्यो स्टुडेन्टले सबैभन्दा दामी गर्छ जसले चाहिँ आफ्नो कम्फर्ट जोनभन्दा बाहिर गएर चाहिँ सबै कुरालाई हेर्ने कोसिस गर्छ। एक्सपेरिमेन्ट इन न्यू थिङ्स एन्ड न्यू आइडियाज, बिकज आर्किटेक्चर इज नट सब्जेक्टिभ। So yeah, remember this one. And that's not easy, tara you have to get out of your comfort zone, experiment in different things, and then you get good in architecture. So number 5 चाहिँ के हो भन्दाखेरि you should never get discouraged. मान्छेले के भनिरहेछ आर्किटेक्चरको बारेमा, किनकि सोसियल मिडियामा चाहिँ यो आर्किटेक्चर रिलेटेड मिम्सहरू कार्टुन्सहरू चाहिँ थुप्रै आउँछ होइन। लाइक दे नेभर गेट इनफ अफ स्लिप, दे नेभर गेट इनफ अफ मनी, दे हेभन्ट लर्न एनिथिङ होइन। अब डिग्री हुन्जेल चाहिँ तिनीहरूले धेरै धेरै कुराहरू प्रोजेक्ट बनाउँछ, बट लास्टमा गएर चाहिँ टोइलेट डिजाइन गर्छ। त्यो सबै कुराहरूले डिस्करेज हुने होइन कि यु सुड बिलिभ इन योर सेल्फ एन्ड यु सुड टेक दिस डिसिजन अफ डुइङ ग्रेट थिङ्स इन लाइफ होइन। फर्स्टमै एकैचोटि बन्दैन, इट टेक्स टाइम।
तर नट इमिडिएटली बट डेफिनेटली भन्ने कुरा चाहिँ तपाईँले आफ्नो मनमा राखेर हिँड्नु पऱ्यो। एभ्री डे अलिकति डेभलप गर्नु पऱ्यो कि कोही पनि डाइरेक्ट गएर राजा बन्दैन नि त होइन, राज्यहरू जित्नुपर्छ त्यसको लागि। सो तपाईँले सबैभन्दा दामी पेन्टिङ बनाउनलाई चाहिँ आफ्नो पेन्टिङमा काम गर्नुपर्छ कि अरूको पेन्टिङलाई गएर खराब गरिदिन चाहिँ होइन। सो त्यही कुरा हो होइन, अरूले के काम गरिरहेको छ त्यसले चाहिँ तपाईँले इन्फ्लुएन्स गर्नु भएन कि तपाईँले आफ्नो काममा चाहिँ पुरै ध्यान दिनु पऱ्यो। डोन्ट लेट अदर पिपल एक्सपिरियन्सेस इन्फ्लुएन्स यु हाउ यु आर स्टडिङ योर सब्जेक्ट इन एनी वे पोसिबल, त्यति हो। इन द्याट वे यु क्यान वर्क एन्ड थिङ्क लाइक एन आर्किटेक्ट। सो नम्बर 6 भनेको चाहिँ प्रोजेक्टमा दिने टाइम। द मोर टाइम यु स्पेन्ड अन अ प्रोजेक्ट द बेटर इज गोना बी। हामीलाई 6 मन्थमा इजीदेखि हार्ड लेभलको प्रोजेक्ट्सहरू गर्न पाउँछ आर्किटेक्चरमा। सो तपाईँले हेर्नुभयो भने खासमा इफ यु पुट स्टुडेन्ट्स टाइम अन देयर प्रोजेक्ट अगेन्स्ट देयर ग्रेड्स, त्यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ कि जति धेरै टाइम उसले आफ्नो प्रोजेक्टमा स्पेन्ड गरेको छ त्यति नै उसको आउटकम चाहिँ राम्रो भएर निस्किन्छ। सो यसमा चाहिँ केही सर्टकट छैन कि लास्ट मिनटको लागि चाहिँ काम राख्यो भने तपाईँको काम कहिले पनि राम्रो हुँदैन। यो कुरा चाहिँ पहिलेदेखि बुझिराख्नुपर्छ तपाईँले होइन, मिस्टेक गरेर किन बुझ्ने, दाइ छँदै छ नि। सो द नेक्स्ट स्टेप इज दिस वान, यु हेभ टु युज अ लट अफ दिस एन्ड दिस। यु हेभ टु बी अ भेरी गुड लिसनर। तिम्रो क्लाइन्टले तिमीलाई के भनिरहेछ, तिम्रो क्लाइन्टको रिक्वायरमेन्ट के हो, यु हेभ टु लिसन टु वाट हि इज टेलिङ अबाउट एभ्रिथिङ यु आर आस्किङ। अर्कै क्वेसनले अर्को क्वेसनको एन्सर पनि दिन सक्छ। सो यो पनि लगाइरहनु पऱ्यो, यो पनि चालु राख्नु पऱ्यो। यो भनेको इयरफोन होइन, कान चाहिँ चालु राख्नु पऱ्यो होइन। इफ यु डोन्ट लिसन यु क्यान नट डिजाइन एनिथिङ अकर्डिङ टु यर क्लाइन्ट्स ब्रिफ एन्ड द्याट क्यान बी अ डिजास्टर के लास्टमा। सो लिसन केयरफुली वाट your टिचर इज टेलिङ, वाट your क्लाइन्ट इज टेलिङ। प्रोफेसनलीमा चाहिँ फर्स्टमा चाहिँ टिचरले के भन्नु भइरहेको छ त्यो चाहिँ ध्यान दिएर सुन्ने। हामीले धेरैचोटि यस्तो हुन्छ कि के स्टडिजहरू गर्नुपर्ने हुन्छ, मान्छेहरूसँग बोल्नुपर्ने हुन्छ, त्यो ठाउँको बारेमा हिस्ट्रीदेखि लिएर त्यसको सबै कहानीहरू ट्यान्जिबल इन्ट्यान्जिबल सबै कुरा थाहा पाउनुपर्ने हुन्छ। सो फर्स्टमा चाहिँ तिमीले सुनेर चाहिँ पोइन्ट्सहरू नोट डाउन गर्नु सक्नु पऱ्यो। वाट क्यान बी इम्पोर्टेन्ट फर मी टु डिजाइन दिस एनिथिङ, बिल्डिङ, एनिथिङ। If you don't listen to your clients or teachers or professors or whoever they are, राम्रोसँग नसुन्यो भने चाहिँ तपाईँले त्यो डिजाइनलाई राम्रोसँग गर्न सक्नु हुँदैन। अर्कोतिर फेरि डिजाइन गर्ने बेलामा तपाईँले इट्स नट जस्ट क्लाइन्ट एन्ड टिचर्स कि तपाईँले डिल गर्नुपर्ने भनेको सर्वेयर्स, बिल्डर्स, कन्ट्र्याक्टर्स होइन, लोकल पिपलहरूसँग पनि गफहरू गर्नुपर्ने हुन्छ। पढ्ने बेलामा पनि तपाईँको धेरै कुराहरू इन्फर्मेसन गेन गर्नलाई चाहिँ यु हेभ टु be very good at listening, and if you are a good listener you'll go very far in anything you do. That's what I believe. Next point is not for the money. If you are going to architecture for the money you're gonna fail, because हामीले गर्ने काम चाहिँ इन्ट्यान्जिबल हो कि 1 किलो डिजाइन दिनु भनेर जोखेर लिनु मिल्दैन पैसा होइन। एन्ड पिपलहरूले त्यो कुरा बुझ्दा पनि बुझ्दैन। आर्किटेक्चर मोर चाहिँ प्यासनले ड्रिभन हुन्छ मान्छेहरू होइन। राम्रो यो संसारलाई नै चाहिँ के राम्रो चिज दिन सकौँ भन्ने एउटा विचार छ भने चाहिँ तपाईँले सक्छ। एन्ड मनी विल अल्टिमेटली कम एज द आउटकम के। पहिला चाहिँ प्यासनले ड्रिभन हुनु, काम राम्रो गर्नु। बेटा काबिल बनो काबिल, कामयाबी तो झक मार के पछि चली आएगी भन्ने त डायलग सुन्नुभयो होला 3 इयर्समा। सो या द्याट एक्चुअली वर्क्स इन आर्किटेक्चर, दो द्याट वाज इन्जिनियरिङ मुभी। एनिवे द्याट्स अ गुड पोइन्ट। लास्टली चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने यस भन्न सिक्नुहोस् कि यस आइम गोना डु इट। डजन्ट म्याटर इफ यु आर 15 years of एज, 25 or 40, भनौँ न हाफ वे थ्रु द लाइफ गइसक्दा पनि युनिभर्सिटीमा गएर 6 महिना 1 सेमेस्टर पढेर आर्किटेक्चर छोडिदिनु मन नलाग्यो भने तर एकचोटि चाहिँ पढेर हेर्नु। पहिले चाहिँ यो 6 महिनाले मेरो जिन्दगी डिसाइड गर्छ, मलाई सबै कुरा 6 महिनामा थाहा भइसक्नुपर्छ नत्र मेरो लाइफ ड्यामेज हो भन्ने कुरा चाहिँ नसोच्नुहोस् होइन। यसलाई चाहिँ एक चान्स दिएर हेर्नुहोस् होइन। एकदम दामी फ्रुटफुल लाइफको लागि बहुत दामी कुरा हो आर्किटेक्चर। इफ यु एटलिस्ट स्पेन्ड 6 months इन आर्किटेक्चर स्कुल एन्ड देन ड्रप आउट यु गेट अ भेरी गुड एक्सपिरियन्स नि त लाइफमा। त्यो 6 महिनाले तपाईँको लाइफलाई केही घाटा चाहिँ गर्दैन, बट यु गेट मोर देन वाट एभ्री वान एल्स आर गेटिङ। त्यो चाहिँ म ग्यारेन्टी दिन सक्छु। इट्स जस्ट द आइडिया अफ स्टेइङ इन यर ओन लेन।
तपाईँले जे गराउनु भएको छ त्यो तपाईँको लागि हो। अरूले के भनिरहेछ भन्ने सुन्न लाग्नुभयो भने तपाईँले लाइफमा केही पनि गर्न सक्नुहुन्न। खुट्टा तान्नेहरूको कमी छैन जिन्दगी। जस्ट बिकज पल्लो घरको चामेले चाहिँ 18 वर्षमै थाहा पायो के गर्ने हो के गर्ने होइन भन्ने कुरा हो भने तपाईँले पनि त्यसरी नै थाहा पाउनुपर्छ भन्ने कुरा पनि जरुरी छैन। कोही तपाईँको साथी होला, 2टा बच्चा भइसक्यो, राम्रो फ्यामिली छ, राम्रोसँग कमाइरहेको होला, त्यसको मतलब तपाईँको पनि 25 इयर्समै 2टा बच्चा हुनुपर्छ भन्ने जरुरी छैन। सबै कुरा तपाईँको आफ्नो घडीको हिसाबले चल्छ। अरूको जिन्दगी अरूको घडीको हिसाबले चल्छ। हेर्न छोडिदिनुहोस् क्या त्यो सबै कुरा। So lastly, if you are currently an architecture student or related to architecture in any way possible, let me know what is important to know as an architect. तपाईँलाई के लाग्छ कमेन्ट सेक्सनमा लेख्नु होला। And don't forget to please show some support, like, subscribe and share how much you want. That will give me a lot of motivation. Thank you. Stay safe, stay calm, be safe from coronavirus.